अब हामी पोटेन्सियल इनर्जीमा आइपुग्यौँ। पोटेन्सियल इनर्जी भनेको हाम्रो द इनर्जी प्रोसेस्ड बाई अ बडी बाई भर्च्यु अफ इट्स पोजिसन। भन्नाले कस्तो भन्दाखेरि बाई भर्च्यु अफ इट्स पोजिसन अर एरेन्जमेन्ट अफ इट्स कम्पोनेन्ट पार्ट कन्फिग्रेसन इज कल पोटेन्सियल इनर्जी भनेर भनिन्छ। अब डिफिनेसन भन्दा पनि इक्जाम्पलबाट बढी बुझिन्छ। अब मैले एउटा इक्जाम्पल दिन्छु, जस्तै एउटा हाइटमा चाहिँ एउटा यसरी मास छ है, एउटा हाइटमा यसरी मास छ, मैले यसरी हातले छोपेर बसेको है। अब मैले हातले यहाँ यो मासलाई छोड्ने बित्तिकै यो के मास के हुन्छ तल झर्छ है, एक्सेलेरेसन टु ग्राभिटीले तल झर्छ र तल झर्दाखेरि उसले भेलोसिटी गेन गर्छ, उसमा केही काइनेटिक इनर्जी आउँछ र यो काइनेटिक इनर्जी कहाँबाट आयो है भन्ने एउटा क्वेसन उस हुन्छ। काइनेटिक इनर्जी कहाँबाट आयो त त्यो काइनेटिक इनर्जी कहाँबाट आएको भन्दाखेरि यो हाइटमा हुँदाखेरि त्यो बडीसित पोटेन्सियल इनर्जी थियो है, भनेको त्यो पोजिसनमा जुन इनर्जी उसले प्रोसेस गरेको थियो त्यो इनर्जीलाई पोटेन्सियल इनर्जी भन्छन् है। अब यही पोटेन्सियल इनर्जी के भयो कन्भर्ट गरेर काइनेटिक इनर्जीमा कन्भर्ट भयो है। अब यसले केही काम गर्न सक्छ, सपोज इट क्यान डु वर्क, इनर्जी भनेको क्यापेबिलिटी अफ डुइङ वर्क चाहिँ हुनुपर्छ है। भनेदेखि अब यहाँ कुनै ड्याममा, अर्को इक्जाम्पल, कुनै ड्याममा मैले पानी यसरी कलेक्ट गरेर राखेको छु भने है, त्यसको तल मैले एउटा होल पारेर यसरी टनल जस्तो बनाएर मैले त्यहाँ टर्बाइन राखिदिएँ भने है, टर्बाइन भनेको कस्तो हुन्छ भन्दाखेरि यो पानी यसरी अब जब हिँड्छ यसरी त्यसले चाहिँ यहाँ टर्बाइनलाई घुमाइदिन्छ, भनेपछि इट क्यान डु वर्क है, यो पोटेन्सियल इनर्जीमा थियो है, पोटेन्सियल इनर्जी चाहिँ यहाँ हामीले वर्कमा कन्भर्ट गऱ्यौँ है, इट क्यान डु वर्क। टर्बाइन भनेको अब यस्तो एउटा पङ्खा जस्तै मानौँ न, यस्तो है, यसमा पानी खसेपछि यो घुम्छ, फनन्न घुम्छ पानी खस्दाखेरि है, हाई स्पिडमा पानी आउँदाखेरि यसमा स्ट्राइक गर्दाखेरि यो फनन्न घुम्छ र यो घुमेकोबाट हामी इलेक्ट्रिसिटी निकाल्न सकिन्छ, यसको रोटेसन यो घुमेकोबाट। भनेपछि इट क्यान डु वर्क, पोटेन्सियल इनर्जी भएपछि इट क्यान डु वर्क। र अर्को एउटा स्ट्रेच क्याटापोल्ट, गुलेली, अब हाम्रो एउटा गुलेली छ है, यसरी स्ट्रेच गरेर राखेछौँ, अब हाम्रो यो स्ट्रेच गरेर यहाँ एउटा सानो गोली, बुलेट जस्तै गोली मानौँ न हो, त्यो गोली चाहिँ हामी यहाँ राखेछौँ है। भनेपछि हामीले यो स्ट्रेच गरेर यसरी होल्ड गरिराख्दाखेरि यसमा चाहिँ के हुन्छ पोटेन्सियल इनर्जी हुन्छ, जसरी हामी यसरी छोडिदिन्छौँ यो गोली के हुन्छ यसरी अगाडि जान्छ नि काइनेटिक इनर्जी गेन गरेर, हो त्यो काइनेटिक इनर्जी कहाँबाट आएको त्यही स्ट्रेस्ड क्याटापुलको पोटेन्सियल इनर्जीबाट आएको हो है यो काइनेटिक इनर्जी। भनेपछि हामी बाई भर्च्यु अफ इट्स पोजिसन अर द कन्फिग्रेसन भनेको नि, त्यो कन्फिग्रेसन भनेको यही हो, क्याटापुललाई यसरी तन्काएर राख्दाखेरि जुन यो रबर तन्काएर राख्दाखेरि यो चाहिँ कन्फिग्रेसन हो है, यसरी यो बाई भर्च्यु अफ इट्स कन्फिग्रेसन भनेको यो तन्काएर राख्दाखेरि जुन इनर्जी हुन्छ त्यसलाई पोटेन्सियल इनर्जी भन्छ, अथवा पोजिसन भनेको कुनै हाइटमा मैले एउटा मासलाई राखेको छु भने त्यसमा पनि पोटेन्सियल इनर्जी हुन्छ, त्यसले छोड्ने साथ के हुन्छ त्यसमा काइनेटिक इनर्जी आउँछ, त्यो पोटेन्सियल इनर्जी काइनेटिक इनर्जीमा कन्भर्ट हुन्छ। पोटेन्सियल इनर्जी भनेको यही हो। अब यसमा ग्राभिटेसनल पोटेन्सियल इनर्जी अब हामी यसको चाहिँ हल्का डिस्कसन गर्छौँ, ग्राभिटेसनल पोटेन्सियल इनर्जी है। अब ग्राभिटेसनल पोटेन्सियल इनर्जी भनेको ग्राभिटीको फिल्डमा सपोज मैले चाहिँ कुनै बडी चाहिँ यहाँ ग्राउन्डबाट मैले एउटा सर्टेन हाइटमा लगाएर राख्नु छ, यो पोजिसनमा गएर मलाई यो ब्लकलाई राख्नु छ,
भनेपछि मैले वर्क डन गर्नुपर्छ अगेन्स्ट के अगेन्स्ट फोर्स अफ ग्राभिटी अगेन्स्ट फोर्स अफ ग्राभिटी है यो हाइटदेखि यो हाइटसम्म मलाई यो हाइटसम्म मलाई यो ब्लकलाई लगेर यहाँ राख्नु छ भनेपछि यो पोजिसनदेखि यो पोजिसनसम्म पुर्याउनलाई मैले के गर्नुपर्छ वर्क डन गर्नुपर्छ त्यो वर्क डन यसमा के भएर बस्छ पोटेन्सियल इनर्जीको फर्ममा गएर बस्छ है वर्क डन केमा गएर बस्छ पोटेन्सियल इनर्जीको फर्ममा गएर बस्छ भनेपछि इनर्जी भनेको हामीले के डिफाइन गरेको थियौँ इनर्जी भनेको जसले चाहिँ काम गर्न सक्छ अथवा त्यो इनर्जी त्यो बडीमा दिनलाई हामीले वर्क डन गर्नुपर्छ है भनेपछि त्यो बडीमा त्यति इनर्जी दिनलाई कि त वर्क डन गर्न पर्यो र यदि त्यो बडीमा त्यति इनर्जी छ भने त्यसले वर्क डन गर्छ है त्यो कुरा बुझ्नु पऱ्यो भनेपछि यो बडीमा चाहिँ अहिले ग्राउन्डमा हुँदाखेरि यसमा सपोज इनर्जी छैन भनेपछि मैले यो पोजिसनमा लान्छु भनेपछि यो हाइटमा लान्छु भनेपछि मैले सर्टेन पोटेन्सियल इनर्जी दिनु पऱ्यो सर्टेन पोटेन्सियल इनर्जी भनेपछि मैले वर्क डन गर्नु पऱ्यो मैले वर्क डन गर्नु पऱ्यो अगेन्स्ट ग्राभिटी अब चाहिँ हामी यो फर्मुला डिराइभ गर्छौँ यसको अब मैले यो ब्लकलाई मैले यहाँदेखि यहाँसम्म लाँदाखेरि बिचमा यहाँदेखि यहाँसम्म लाँदाखेरि हरेक पोइन्टमा म यसमा लाग्ने फोर्स के हुन्छ एमजी हुन्छ तलतिर एमजी हुन्छ एमजी हुन्छ फोर एच भेरी भेरी लेस देन आरको रेस्पेक्टमा भेरी भेरी लेस भनौँ न आर भनेको रेडियस अफ अर्थ किनभने हामीले चाहिँ जुन ब्लक छ त्यो ब्लक अब जति बढी हाइटमा जान्छौँ हाम्रो चाहिँ फोर्स चाहिँ कम हुँदै हुँदै जान्छ किनभनेदेखि ग्राभिटेसनल फोर्स चाहिँ केमा डिपेन्ड गर्छ डिस्टेन्स बिट्विन द सेन्टर अफ द टू बडी है इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स बिट्विन द सेन्टर अफ द टू बडी अहिले हाम्रो हाइट चाहिँ भेरी भेरी लेस देन रेडियस अफ द अर्थ रेडियस अफ द अर्थको यो चाहिँ भेरी भेरी लेस देन छ त्यही भएर हामीले चाहिँ अहिले यहाँदेखि यहाँ हाइटसम्म जुनसुकै पोइन्टमा चाहिँ हाम्रो फोर्स एउटै छ चेन्ज भएको छैन भनेर हामी एज्युम गर्छौँ है भनेपछि मैले चाहिँ यहाँ फोर्स एप्लाई गर्नु भनेको के हो एमजी बराबरको फोर्स दिनु हो है फोर्स चाहिँ एमजी बराबरको दिनु हो मैले चाहिँ यहाँ एक्सिलरेट गर्नु होइन मैले यो बडीलाई यो ब्लकलाई यो हाइटसम्म पुर्याउँदाखेरि मैले त्यसलाई एक्सिलरेट गरेको छैन है त्यसमा मैले फोर्स एप्लाई गरेको भनेको एमजी बराबरकै फोर्स हो है एमजी बराबरकै फोर्स हो त्यो फोर्स एप्लाई गर्दाखेरि त्यो बडी चाहिँ एक्सिलरेट चाहिँ भएको छैन एक्सिलरेट भयो भने के हुन्छ त्यो हाइटसम्म पुग्दा उसले सर्टेन भेलोसिटी पनि हुन्छ त्यसमा है यदि मैले माथितिर एक्सिलरेट गरेँ भने त्यो हाइटमा पुग्दा पनि उसित के हुन्छ एउटा पोटेन्सियल इनर्जी त हुन्छ काइनेटिक इनर्जी पनि हुन्छ फिलहाल अहिले मैले चाहिँ एक्सिलरेट गरेको छैन यसै घिसार्दै लगे जस्तै फ्रिक्सनल फोर्सको अगेन्स्टमा मैले यो घिसार्दै लगे जस्तै यहाँ पनि मैले बिस्तारै यसरी माथि लग्छु विदाउट एक्सिलरेसन बिस्तारै यसरी म माथि लग्छु विदाउट एक्सिलरेसन त्यो एक्सिलरेसन भएन भने के भयो हाम्रो नेट फोर्स चाहिँ जिरो भयो नेट फोर्स चाहिँ जिरो भयो किनभने एक्सिलरेसन छैन एमए एक्सिलरेसन चाहिँ हाम्रो जिरो छ है हामीले एक्सिलरेट गरेर माथि लगेको छैनौँ भने पछाडि हाम्रो चाहिँ त्यो ब्लकमा माथि लग्दाखेरि त्यो ब्लकमा लाग्ने दुईवटा फोर्स एउटा फोर्स एफ जुन मैले एप्लाई गरेर माथि लगिरहेको छु अर्को फोर्स चाहिँ एमजी अब यो माथि एक्सिलरेट भएको छैन भनेपछि हामी चाहिँ बिस्तारै लगिरहेछौँ भनेपछि हाम्रो के भयो एफ इजकल टु एमजी नै भयो है अब एफ इजकल टु एमजी भयो भने यो माथि कसरी जान्छ भन्ने क्वेसन हुनसक्छ है त्यो चाहिँ एफ इज स्लाइटली ग्रेटर देन एमजी भने पनि भयो एफ इज स्लाइटली ग्रेटर देन एमजी अथवा एफ इज इक्वल टु एमजी नै हामी मान्छौँ है एफ इजकल टु एमजी नै मान्छौँ एफ एमजीभन्दा ठुलो भयो भने के हुन्छ एक्सिलरेट हुन्छ एक्सिलरेट हुनुपर्ने हो है र एक्सिलरेट भएको छैन भनेपछि हामी एफ इजकल टु एमजी लिएर नै सबै न्युमेरिकलहरू गर्छौँ
अब एफ इजकल टू एमजी भएपछि हाम्रो वर्क डन इजकल टू कुन फोर्सले वर्क डन गरिरहेछु, हामीले एफले गरिरहेछु होइन, भनेपछि वर्क डन इजकल टू हामीले फोर्स इन्टु डिस्प्लेसमेन्ट कति छ हाइट, हाइट भनेको हाम्रो डिस्प्लेसमेन्ट भयो, यो लेभलदेखि मैले यो हाइटसम्म मैले लगेँ भनेपछि मैले कहाँदेखि कहाँसम्म डिस्प्लेस गरेँ बडीलाई, एच डिस्प्लेस गरेँ, हाइट एच डिस्प्लेस गरेँ है, डिस्प्लेसमेन्ट हाम्रो के भयो हाइट एच भयो, भनेपछि फोर्स चाहिँ मैले हरेक स्टेटमा कति फोर्स लगाइरहेको छु, एमजी बराबरकै फोर्स लगाइरहेको छु, भनेपछि हाम्रो एमजिएच आयो, वर्क डन इजकल टु एमजिएच। अब यो वर्क डन चाहिँ के को फर्ममा गएर बस्यो, पोटेन्सियल इनर्जीको फर्ममा गएर बस्यो, भनेपछि पोटेन्सियल इनर्जी इजकल टु हाम्रो के भयो एमजिएच, यो प्रुफ भयो हाम्रो एउटा। अब यसमा के भनेछ भन्दाखेरि देयर क्यान ह्याभ बिन नो चेन्ज इन द काइनेटिक इनर्जी अफ द बडी बिकज इट्स भेलोसिटी हेज बिन सेम थ्रु आउट द वर्क डन अन द बडी हेज देयर फोर बिन युज ओन्ली टु इन्क्रिज इट्स पोटेन्सियल इनर्जी दस इन राइजिङ अ बडी अफ मास एम थ्रु अ डिस्टेन्स एच द इन्क्रिज इन पोटेन्सियल इनर्जी इज एमजिएच इट फलोज द्याट इफ द पोटेन्सियल इनर्जी अफ द बडी इज टेकन टु जिरो वेन इट इज अन द ग्राउन्ड देन इट्स पोटेन्सियल इनर्जी एट हाइट इज एमजिएच भनेर भनेको छ है। भनेपछि हामीले चाहिँ यहाँ एक्सिलरेट गरेको छैनौँ, त्यही भएर हाम्रो यसमा चेन्ज इन काइनेटिक इनर्जी भएन, हामीले गरेको वर्क डन केमा मात्रै चेन्ज भयो पोटेन्सियल इनर्जीमा मात्रै चेन्ज भयो, हामीले गरेको सबै वर्क डन पोटेन्सियल इनर्जीमा चेन्ज भयो। अब ग्राउन्डको लेभलमा चाहिँ यदि हामी पोटेन्सियल इनर्जी चाहिँ जिरो मान्यौँ भने यो हाइटमा चाहिँ त्यसको पोटेन्सियल इनर्जी एमजिएच हुन्छ है। ग्राउन्डको लेभलमा चाहिँ यदि मैले यसको पोटेन्सियल इनर्जी ग्राउन्ड लेभलमा चाहिँ ग्राउन्डमा हुँदाखेरि जिरो भयो भने एचसम्म हाइटसम्म जाँदाखेरि यसको पोटेन्सियल इनर्जी एमजिएच हुन्छ है। र यदि मैले ग्राउन्डमा चाहिँ यसको पोटेन्सियल इनर्जी समथिङ छ भने पोटेन्सियल इनर्जी इजकल टु समथिङ सपोज त्यो चाहिँ ग्राभिटेसन च्याप्टरमा पढिन्छ है, यो उसमा हुँदाखेरि पनि ग्राउन्डमा हुँदाखेरि पनि यसको सर्टेन पोटेन्सियल इनर्जी हुन्छ है। किन हुन्छ भन्दाखेरि यहाँबाट यसरी खाल्टो खन्दियो भने यो त्यही पनि तल खस्छ, खस्छ खस्दैन, यहाँ खाल्टो खन्दियो भने यो तल खस्छ खस्छ, सर्टेन काइनेटिक इनर्जी गेन गर्छ, भनेपछि यहाँ पनि सर्टेन पोटेन्सियल इनर्जी थियो भन्ने कुरा प्रुफ हुन्छ नि। भनेपछि सर्फेस ग्राउन्ड सर्फेसमा हुँदाखेरि पनि यसको पोटेन्सियल इनर्जी हुन्छ है, ल सपोज सर्टेन हुन्छ एक्स है, भनेपछि मैले एच लेभलसम्म गएँ भने एच हाइटसम्म त्यसलाई लगेँ भने मैले इन्क्रिज गरेँ त्यसको पोटेन्सियल इनर्जी एमजिएचले, कतिले इन्क्रिज गरेँ एमजिएचले। अब यहाँ हाइट यो हाइटमा चाहिँ यसको पोटेन्सियल इनर्जी हुन्छ हाम्रो एक्स प्लस एमजिएच है, यो हाइटमा चाहिँ पोटेन्सियल इनर्जी एक्स प्लस एमजिएच हुन्छ।